सासा दिदीलाई एकदमै धन्यवाद छ, स्वागत छ है। हाम्रो दीपक पास्टर दीपक अनि पास्टरनी आमा अनि यहाँ हाम्रो आमा हाम्रो पास्टर चन्द्र दाई र अनि रोशन मामाजी, हामी निरन्तर हामी परमेश्वरको वचन सँगै सिक्दै अगाडि बढिरहेका छौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ हैन। र हामीले गएको समयबाट एकदमै इम्पोर्टेन्ट एउटा एकदमै विषय, चाखलाग्दो विषय को पुस्तक है, जुन चाहिँ पुस्तकलाई हामी आमोसको पुस्तक भनेर भन्छौँ है। र हामी सबैले तपाईहरुले आफ्नो बाइबल धर्मशास्त्रलाई खोल्न पनि सक्नुहुन्छ, आमोसको पुस्तक है त। र हामी परिचयलाई हामीले हेरिसकेका छौँ है, परिचय हामीले हेरिसकेका छौँ। र आज चाहिँ आमोसको पुस्तक सम्बन्धीका मुख्य विषयवस्तुहरू चाहिँ के छन् त, आमोसको पुस्तकमा के लेखिएको छ, तपाईले नोट पनि गर्न सक्नुहुन्छ। र तपाईहरुको स्क्रिनमा सायद आएको छ होला। र हामीले यो गएको हप्ता यहाँ हामीले हेरेका थियौँ है। र यो चाहिँ के त भन्दाखेरि समय है। र यो डिटेलमा म फेरि जाँदिनँ। र यहाँ यो दोस्रो पावर पोइन्टमा चाहिँ के देखिन्छ भने र आमोसको समय है, आमोसको समय यहाँ छ है। र यो समय आमोसको समयमा चाहिँ विशेष गरी हामीले अलिकति सानो भयो यो है। ओके, म अलिकति बढाइदिन्छु। सायद अलि ठुलो देख्नु भयो होला। र आमोसको समय 750 प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा 750 वर्ष अगाडिको समय चाहिँ आमोसको समय हो। र योवेलको समय 830 वर्ष अगाडि हो। भन्नुको अर्थ चाहिँ योवेल अगमवक्ता भन्दा धेरै पछाडि आमोस आएका हुन् है। र यो चाहिँ हामीले गएको समयमा हेरेका थियौँ है। र म अलिकति सानो बनाउँछु यसलाई। ओके, सबैले देख्दैछौँ होला। र यो परिचय पनि हामीले हेरिसकेका छौँ, म यो डिटेलमा जाँदिनँ फेरि पनि। र आमोसको पुस्तकको परिचय गएको समय हामीले व्याख्या गरेका थियौँ। र म अलिकति रिभिजन मात्रै गर्छु, हजुरहरूले सबैले सुन्नु होला। र आमोसको पुस्तक पढ्नुभन्दा अगाडि चाहिँ हामीले बुझ्नुपर्ने है, आमोसको पुस्तक चाहिँ 765 देखि लिएर 760 है। यो समय चाहिँ आमोसले यो समयभित्र आमोसले इजरायलमा 1 वर्ष मात्रै सेवाकाई गरेका थिए। परमेश्वरले बोलाउनु भयो। परमेश्वरले आमोसलाई यता तल यरुशलेम भन्दा पनि अझै तल उनको ठाउँबाट बोलाउनु भयो। र अनि उहाँ चाहिँ माथि यहुदा, उत्तरमा यहुदामा चाहिँ आमोस गएर स्पेसली यहुदाको माथि इजरायलको सामरिया अनि बेथेल र यी विभिन्न ठाउँहरूमा चाहिँ उनले 1 वर्ष चाहिँ सेवाकाई गरे है। र परमेश्वरको वचन चाहिँ अगमवाणी, परमेश्वरबाट आएका अगमवाणीहरू आमोसले बताएका थिए। र के छन् त डिटेलमा भन्ने कुरा हामीले यहाँ हेर्छौँ। र पहिलो कुरो चाहिँ आमोसको पुस्तकलाई हामीले अध्ययन गर्नुभन्दा अगाडि एउटा कुरा हामी सबैले बुझ्नुपर्ने के छ भने असफलता है। असफलता भनेको के हो है? असफलता भनेको चाहिँ एउटा तितो सत्य हो है। हाम्रो नेपालमा कतिपल्ट हाम्रो टेलिभिजनमा मैले युट्युबमा छोटो चाहिँ कतिपल्ट मैले हेरेको थिएँ है। तितो सत्य भन्ने हाम्रो कमेडियनहरूले त्यहाँ धेरै कुराहरू कमेडी गरेको कुराहरू पाइन्छ है। र त्यो दृष्टिकोणबाट
है। आमोसको पुस्तक चाहिँ असफलता चाहिँ एउटा तितो सत्य हो। अर्थात् इजरायली जातिहरूको जीवनमा उनीहरूको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिनु भए तापनि तर उनीहरूमा भएका कतिवटा परमेश्वरले दिनुभएको आज्ञाको विरुद्धको जीवन चाहिँ एउटा असफलता थियो है। त्यसलाई चाहिँ एउटा तितो सत्यको रूपमा इजरायलीहरूले स्वीकार गर्न नसकेको अवस्था है त। र ओके, र अब हामी आमोसको पुस्तकलाई अझै अलिकति म यो डिटेलमा जाँदिनँ है। र नयाँ पावर पोइन्ट यहाँ मैले तयार गरेको छु र पहिलो अध्याय है, पहिलो अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ के देख्छौँ भने परमेश्वरले है त, परमेश्वरले पहिलो अध्यायको 1-3 पददेखि लिएर दोस्रो अध्यायको 3 पदसम्म दुईटा अगमबाडी छ। दुईटा अगमबाडी परमेश्वरले आमोसबाट बोल्नु भएको छ र त्यहाँ अब तपाईहरुलाई म अनुरोध गर्दछु तपाईहरुको बाइबललाई हेर्नु होला। पहिलो अध्यायको 3 पद है, पहिलो अध्यायको 3 पद। अनि हाम्रो पास्टर चन्द्र दाइलाई म अनुरोध गर्दछु पहिलो अध्यायको 3 पद, 4 पद अनि 5 पद पढिदिनुहुन्छ। हजुरले अनम्युट गर्नु होला। हजुर भयो। प्रभु यसो भन्नुहुन्छ, दमस्कसका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। त्यसैले गिलादलाई फलामको दानले धनले दाइँ गरेको हुनाले म हजायलको घरमा आगो पठाइदिनेछु र त्यसले बेन हजरका किल्लाहरू भस्म पार्नेछ। म दमस्कसको मूल ढोका भाँचिदिनेछु। आवनको उपत्यकामा भएको राजालाई र बेत अदनमा रहनेलाई सर्वनाश गर्नु। आरामका मानिसहरू निर्वासित भएर किरमा जानेछन्। प्रभुले भन्नुहुन्छ। हुन्छ, धन्यवाद। र मुख्य पोइन्ट चाहिँ हामीले यहाँ आमोसबाट है, आमोस अगमवक्ताले दमस्कस चाहिँ त्यति बेलाको समयमा, आमोसको समयमा दमस्कस चाहिँ एउटा छुट्टै राष्ट्र थियो है, एउटा छुट्टै राष्ट्र थियो दमस्कस, र त्यहाँ छुट्टै राजा पनि थिए। र त्यस कारणले गर्दाखेरि यहुदीहरूको लागि दमस्कस चाहिँ विदेशी राष्ट्रको रूपमा थियो त्यति बेला है त, दमस्कस चाहिँ है। र सायद तपाईहरुले सुन्नु भएको छ होला दमस्कसको बारेमा, बाइबलमा धेरैपल्ट पढ्नु भएको छ होला। र त्यसै गरिकन अर्को राष्ट्र छ, विदेशी राष्ट्र, विदेशी राष्ट्र, फरेन नेसन भनेर भन्छ। र त्यो अर्को विदेशी राष्ट्र चाहिँ को छ भने गाजा छ है। गाजा प्यालेस्टाइनमा पर्छ र गाजादेखि माथिपट्टि टायर भनेर भनिन्छ। र अनि त्यस पछाडि इदोम है, आमोन र मोआब। र तपाईहरुको यो सायद फोनमा त्यति क्लियर आएको छ कि छैन, म्याप देखाइदिएको छु मैले है, म्याप देखाइदिएको छु। सानो छ यो, धेरै क्लियर छैन, तर म अलिकति ठुलो बनाउँछु है त। यहाँ काम गर्छ कि गर्दैन? ओके, अलिकति ठुलो भयो होला है। र यो ठाउँहरूलाई म देखाउँछु। अघि हामीले भन्यौँ दमस्कस चाहिँ यो हो है, दमस्कस यो हो। र दमस्कस चाहिँ के हो त भन्दाखेरि इजरायलदेखि छुट्टै राष्ट्र हो है त, इजरायलदेखि छुट्टै राष्ट्र हो है। र अब अर्को हामीले यहाँ के हेरेको थियौँ भने ओके, र अब अर्को चाहिँ गाजा भन्ने यहाँ छ है। र गाजा भन्ने ठाउँ अझै पनि सेम, यो ठाउँको नाम चेन्ज भएको छैन है। अहिले पनि प्यालेस्टाइनमा तपाईहरु जानुभयो भने तपाईहरु
ले यहाँ के गर्न सक्नुहुन्छ, गाजा भन्ने ठाउँमा जान सक्नुहुन्छ है। र गाजा भन्ने पनि त्यति बेलादेखिको पुरानो नाम हो, मैले धेरैपल्ट भनिसकेको छु है। र अनि अर्को चाहिँ टायर यहाँ छ है, यसलाई टायर भनेर भनिन्छ। र अर्को सिदोम यहाँ छ है, र इदोम यहाँ पर्छ है। इदोम पनि छुट्टै राष्ट्र हो है, यिनीहरू पनि छुट्टै राष्ट्र हो। तर यदि यो राष्ट्र इजरायल चाहिँ यति मात्रै हुन् राष्ट्र, यहाँ बोर्डर लाइनहरू छ है। यो राष्ट्र त्यति बेलाको उत्तर इजरायल हो, अनि यहुदा चाहिँ यति मात्रै हो, यहुदा चाहिँ है। अनि यहाँ मृतक सागर चाहिँ यहाँ छ है त। ओके, र यसरी चाहिँ हामीले यहाँ हेर्नु सक्यौँ। ओके, र विदेशी राष्ट्रहरूलाई है, विदेशी राष्ट्रहरू दमस्कस, गाजा, टायर, इदोम, आमोन, मोआब, त्यहाँ चाहिँ घटनाहरू एकदमै नराम्रो, त्यो देशबाट घटेको, त्यो देशले गरेका कतिवटा कामहरू गयो क्या हो गरिदिनुहोस् है। Connecting slow. त्यो वाइफाई कनेक्सन भयो हुँदैछ, त्यो वाइफाई वाइफाईको कनेक्सन राम्रो छैन। यहाँको माफ गर्नु होला, यो कनेक्सन डिस्कनेक्ट भयो है। म कनेक्ट गर्दैछु है, एकैछिन है, माफ गर्नु होला। पुरै राखेको छ। म मेरो फोनमा कनेक्सन गर्छु। ओके, सुन्दै हुनुहुन्छ अहिले? सुन्दै हुनुहुन्छ होला है? सुन्दै हुनुहुन्छ मलाई? हेलो, अब पास्टर दीपकज्यू सुन्दै हुनुहुन्छ? हेलो, सासा दिदी मलाई सुन्नु भएको छ? हेलो, हजुर, सासा दिदी सुन्नु भएको छ? सुन्नु भएको छ। पास्टर दीपकज्यू सुन्नु भएको छ मलाई? के भयो? यो त यतै कनेक्सन हुनुपर्ने त। सासा दिदी सुन्नु भएको छ? उहाँहरूको ओपन गरिदिनु त। हो आज हजुर,
पास्टर दीपकजी सुन्नु भएको छ? हजुर आवाज आएको छैन। आवाज आएको छैन? तेरो खोलेर बोल्नु। ओके ओके, अहिले आवाज आयो? ल ल माफ गर्नु होला, यो के भन्छ वाइफाईको कनेक्सन चाहिँ यहाँ चर्चमा त्यति स्ट्रङ छैन है। तपाईँहरूको प्रब्लम होइन, यहीँको प्रब्लम हो। हुन्छ, म कन्टिन्यू गर्नेछु। र विशेष गरी यहाँ हामीले यहाँ परमेश्वरको वचनबाट, आमोसको वचनबाट हेर्दाखेरि दमस्कस, गाजा, तायर, इदोम, आमोन, मोआब यी राष्ट्रहरू चाहिँ विदेशी राष्ट्रहरू हुन् है। र यहाँ मैले अघि भर्खर देखाएको थिएँ। र यहाँ अब दोस्रो अगमबाणी चाहिँ कसलाई छ त भन्दाखेरि इजरायल र यहुदालाई है। परमेश्वरबाट इजरायल र यहुदालाई अगमबाणी छ है। र त्यो अगमबाणी यहाँ हामीले यहुदालाई परमेश्वरले अगमबाणी दिनुभएको छ 2 अध्यायको 4 देखि 5 पदसम्म है त। 2 अध्यायको 4 देखि 5 पद म तपाईहरु कसैलाई पढ्न लगाउँछु यहाँ हाम्रो मण्डलीबाट। विकास भाइले पढिदिनुहोस् त ठुलो स्वरमा। यो आमोसको पुस्तकमा छौं हामी हैन। र 2 अध्यायको 4 र 5 पद परमप्रभु यसो भन्नुहुन्छ, यहुदाका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले परमप्रभुको व्यवस्थालाई अस्वीकार गरेका हुनाले, उहाँको विधिहरू पालन नगरेकाले र तिनीहरूका पिता पुर्खाहरूले पछ्याएका झुटा देवताहरूद्वारा तिनीहरू भ्रममा परेका हुनाले म यहुदामा आगो पठाइदिनेछु र त्यसले यरुसलेमका किल्लाहरू भस्म पार्नेछ। र अब अर्को चाहिँ हामी 6 पद पनि पढ्छौं 2 अध्यायको। यसमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, इजरायलका 3 पापहरू अथवा 4वटा पापहरूका कारण म मेरो क्रोध हटाउने छैन। तिनीहरूले धर्मात्माहरूलाई चाँदीमा र दरिद्रहरूलाई एक जोड जुत्तामा बेच्छन्। र यहाँ आमोसको पुस्तकलाई हामीले 2 अध्यायलाई हेर्यौं भने यहुदाको राष्ट्र र इजरायलको राष्ट्र, दुईटा राष्ट्रलाई परमेश्वरले के गर्नु भएको छ भन्दाखेरि दण्ड दिने, पनिशमेन्ट दिने निर्णय गर्नु भएको छ। कारण चाहिँ मुख्य कारण चाहिँ इजरायलको मुख्य कारण चाहिँ तपाईहरुले आफ्नो मोबाइलमा हेर्नुभयो भने यहाँ एउटा पिक्चर मैले हालिदिएको छु, देख्दै हुनुहुन्छ। यहाँ तपाईको राइट साइडमा मैले यहाँ घुमाउँदै पनि छु हैन। र यो यरुशलेमको मन्दिर के अरे इजरायलको मन्दिर हो है। इजरायलमा याहवे परमेश्वरको मन्दिर हो। र आमोसको समयमा त्यति बेला चाहिँ त्यस समयको राजाले, यरोबाम राजाले चाहिँ यरुशलेमको इजरायलको मन्दिरमा गाईको बाछाको मूर्ति बनाएका थिए र त्यो मूर्तिलाई अभिषेक गरेका थिए। यो चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, खण्डन गर्दै हुनुहुन्छ है। अनि हामीले गाईको बाछाको सुनको मूर्ति बनाएको कुराहरू त यता मरुभूमिमा जब इजरायली जातिहरू मिस्रबाट आएका थिए तब त्यति बेला पनि उनीहरूले सुनहरू, गहनाहरू कलेक्सन गरेर उनीहरूले सुनको बाछो बनाएको अवस्था त्यहाँ हामीले देख्छौँ। परमेश्वरले खण्डन गर्नुहुन्छ, परमेश्वरले स्वीकार गर्नुहुँदैन। किनभने परमेश्वरले इजरायली जातिहरूलाई कति साह्रो प्रेम गर्नुभयो, दासत्वबाट ल्याउनुभयो, अनि कतिवटा आवश्यकता पूरा गर्नुभयो, प्रार्थना सुन्नुभयो, मिराकल्स कतिवटा अचम्मको कामहरू परमेश्वरले गर्नुभयो हैन। तर मानिसहरू याहवे परमेश्वरलाई बिर्सेर उनीहरूले गाईको बाछाको मूर्ति, अस्तरेत देवीको मूर्ति हैन, बाल देवताको मूर्ति, यसलाई चाहिँ पुज्ने त्यो प्रकारका व्यवस्थाहरू चाहिँ मानिसहरूले गरेका थिए इजरायलमा हैन। हो यो चाहिँ के हो, एकदमै परमेश्वरको विरुद्धको काम हो
यो एकदमै पुरानो समयको घटनाहरू है। र अब हामी यहाँ जान्छौँ र म विकासलाई म अनुरोध गर्छु यो माइकबाट पढिदिनु होला है। र यहाँ तपाईँहरूले हेर्नुहोला 2 अध्यायको 7 पद है। 2 अध्यायको 7 पदलाई हामी हेर्छौँ है। पढिदिनुहोस् त। यसरी लेखिएको छ, तिनीहरू गरिबहरूका टाउकामाथि भूमिको धुलोमा गए झैँ कुल्चन्छन् र पीडितहरूका न्यायलाई नामन्जुर गर्दछन्। बाबु र छोरो एउटै तरुणीका गएर मेरो पवित्र नाउँ बिटोलो पार्छ। र मुख्य कुरो चाहिँ यहाँ चाहिँ के देखिन्छ भने है, के छ त, इजरायली जातिहरूको विश्वास, परमेश्वरलाई गरेको विश्वास र उनीहरूको नैतिकता कस्तो छ है। 2 अध्यायको 7 पदलाई हेर्दाखेरि त्यहाँ कति घिनलाग्दो आचरणहरू चाहिँ उनीहरूमा भएको देखा पर्छ। यो कुराहरू चाहिँ के हो, हाम्रो चर्चभित्र है यस्ता प्रकारका कुराहरू होइन, जस्तो कि गरिबहरूका टाउकामाथि भूमिको धुलोमा गरे झैँ कुल्चन्छन् होइन। जस्तो हामीले जमिनमा हिँड्दाखेरि जमिनमा धुलो हुन्छ अनि त्यो धुलो भए पनि नभए पनि हामी कुल्चेर हिँड्छौँ जमिनमा है, किनभने नकुल्ची हिँड्न सक्दैनौँ है। त्यस्तै गरिबहरूको टाउकोमा कुल्चिएर चाहिँ धनीहरूले के गरिरहेका छन्, गरिबहरूलाई थिचोमिचो गरेका छन्। त्यसको अर्थ चाहिँ के त भन्दाखेरि यहाँ मिसन चाहिँ के छ त, परमेश्वरले आमोसलाई कुन चाहिँ मिसनको लागि पठाउनु भएको छ भन्दाखेरि गरिबहरूलाई रेखदेख गर्नु होइन। र नि हामीले लुकाको पुस्तकलाई हामीले हेऱ्यौँ भने होइन, मत्तीको पुस्तकलाई हेऱ्यौँ भने होइन, सुसमाचारको पुस्तकलाई जब हामी हेर्छौँ तब त्यहाँ प्रभुले गरिबहरूलाई धेरै वास्ता गर्नुभएको पाइन्छ, गरिबहरूलाई रेखदेख गर्नुभएको पाइन्छ, गरिबहरूलाई प्रभुले समर्थन गर्नुभएको हामीले देख्छौँ। त्यस कारणले यहाँ आमोसको पुस्तकमा चाहिँ आमोसले भन्नुहुन्छ, यदि कसैले गलत काम गर्छ भने त्यसको कज होइन, जसले चाहिँ गलत काम गर्छ त्यसको असर चाहिँ के हुन्छ, डेफिनेटली त्यो मान्छेलाई पर्छ है। किनभने परमेश्वरले चाहिँ के गर्नुहुन्छ, यहाँ अवश्य नै परमेश्वरले दण्ड चाहिँ दिनुहुन्छ है। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनहरू र ख्रिस्टमा रहेकाहरूले चाहिँ ख्याल गर्नुपर्ने, स्पेसली मण्डली चाहिँ के हो त भन्दाखेरि, मण्डली चाहिँ जब गरिबलाई देख्छौँ तब गरिबबाट हामी भाग्ने होइन, तर गरिबलाई चाहिँ हामीले अँगाल्न सक्नुपर्छ होइन। त्यो मण्डलीको कर्तव्य हो, मण्डलीको रेस्पोन्सिबिलिटी हो होइन। र अब यहाँ बाबु र छोराको आचरण कस्तो नराम्रो छ होइन। बाबु पनि त्यस्तै नैतिकतामा पतन भएको पाइन्छ अनि छोरो पनि नैतिकतामा पतन भएको पाइन्छ। किन भन्दाखेरि यदि बाबुले गलत काम गर्छ भने छोराले पनि त्यही कुरो पछ्याउँछ। त्यस कारणले गर्दाखेरि बाबु नै के हुनुपर्छ, परमेश्वरमा मण्डलीमा आएर परमेश्वरमा चाहिँ ऊ चाहिँ परिवर्तन भएको हुनुपर्छ, आमा परिवर्तन भएको हुनुपर्छ। तब मात्रै छोराछोरीहरू चाहिँ के हुन्छन्, उनीहरू परमेश्वरको डर, परमेश्वरको भय मानेर उनीहरूको जीवन चाहिँ अगाडि बढाउँछन्, परमेश्वरलाई महिमा दिन्छन् है। त्यसले गर्दाखेरि यहाँ अब यहाँ प्रभु परमेश्वरले एकदमै क्रोधपूर्ण बोल्नु भएको छ है। परमेश्वरले के गर्नुभएको छ, एकदमै क्रोधपूर्ण चाहिँ बोल्नु भएको छ। यहाँ 4 अध्यायको 13 पदमा पढिदिनुहुन्छ विकासले। 4 अध्यायको 13 पद हेर्नुहोस् त, यहाँ के भन्नुभएको छ परमेश्वरले। 4 को 13 यसरी लेखेको छ, जसले पर्वतहरूका आकार बनाउँछ, बतास सृजना गर्छ, मानिसहरूलाई आफ्ना विचार प्रकट गर्छ, प्रभातलाई अँध्यारो पार्छ र पृथ्वीका अलगा अलगा ठाउँहरूमा हिँड्छ, सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँको नाउँ नै हो। र अब यहाँ
13 पदमा जसले पर्वतहरूको आकार बनाउँछ, बतास सृजना गर्छ, मानिसहरूलाई आफ्ना विचार प्रकट गर्छ, प्रभातलाई अँध्यारो पार्छ र पृथ्वीका अग्ला अग्ला ठाउँहरूमा हिँड्छ है। र यहाँ मुख्य पोइन्ट चाहिँ परमेश्वरले के दिँदै हुनुहुन्छ है, के भन्दै हुनुहुन्छ भने कि इजरायली जातिहरू है, इजरायली जातिहरूको कतिवटा आराधना गर्ने जुन चाहिँ मेथडहरू छ, तरिकाहरू छ, उनीहरूले चाहिँ अब याहवे परमेश्वरलाई नभएर प्राकृतिकलाई पनि पुज्न सुरु गरेको देख्छौँ है। प्राकृतिक पूजन गर्ने जुन चाहिँ प्रक्रियाहरू छ त्यहाँ इजरायली जातिहरूमा पनि आएको छ, जुन चाहिँ कुरोलाई परमेश्वरले चाहिँ स्वीकार गर्नु हुँदैन हैन। र यहाँ म 4 पद पढिदिन्छु है। 4 पदमा के छ भने बेथेलमा गएर पाप गर, गिलगालमा गएर अझ धेरै पाप गर, बिहानै पछि तिमीहरूका भेटी ल्याऊ र प्रत्येक तेस्रो वर्षमा आफ्नो दशंश ल्याऊ, खमीर हालेको रोटी धन्यवाद बलि चढाऊ, स्वेच्छा बलिका लागि धाग लगाउँदै हिँड, किनकि तिनको कारणले घमण्ड गर, किनकि तिमी इजरायली हौ, तिमीहरूलाई त्यसै गर्न मन पर्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। र अझै हामी यहाँ डिटेलमा पढेर जान्छौँ भने उनीहरूको व्यवहार चाहिँ के छ भने, प्र्याक्टिस के छ भन्दाखेरि परमेश्वर याहवे परमेश्वर मुखले भनेका छन्, हातले पनि गरेका छन्, तर हृदयबाट चाहिँ उनीहरूको खास परमेश्वरलाई जो आराधना दिनुपर्ने ती कुराहरू चाहिँ उनीहरूकोमा नभएको हामीले पाउँछौँ हैन। र 5 अध्यायको 4 पददेखि लिएर 8 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ के देख्छौँ भने है कि सबै राष्ट्रले है परमेश्वरको विपरीत, यदि कुनै पनि राष्ट्रले परमेश्वरको विपरीत काम गर्छ भने सबैले लेमेन्ट गर्नुपर्छ, अर्थात् त्यसको मतलब चाहिँ विलाप गर्नुपर्छ। यदि कुनै राष्ट्रले विलाप गर्दैन भने के हुन्छ, त्यो राष्ट्र चाहिँ नाश हुन्छ हैन। उपदेशकको पुस्तकमा धार्मिकताले राष्ट्रलाई उचाल्छ है, धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने कुराहरू चाहिँ हामीले धर्मशास्त्रमा विभिन्न ठाउँमा पढ्छौँ है। धार्मिकताले मात्रै राष्ट्र चाहिँ बाँच्छ, जोगिन्छ, आशिषित हुन्छ, तर जुन चाहिँ राष्ट्रमा धार्मिकता छैन, परमेश्वरले दिनुहुने जुन चाहिँ राष्ट्रमा परमेश्वरले दिनुहुने धार्मिकता छैन भने चाहिँ त्यो राष्ट्र चाहिँ के हुँदैन, आशिषित हुँदैन, बाँच्दैन है, असल हुन सक्दैन, फलिफाप हुँदैन, विकास हुँदैन हैन। त्यहाँ सधैँ लडाइँ झगडा हुन्छ हैन, क्रोध हुन्छ है। ती कुराहरू सबै कुराहरू चाहिँ यहाँ इजरायलीहरूको लाइफमा पनि त्यस्तै भएको कुरा हामी पाउँछौँ है। त्यसकारण आमोसले खण्डन गर्दैछन्, आमोसले भन्दैछन्, हे इजरायली जातिहरू हो, गरिबहरूलाई अन्याय अत्याचार नगर हैन, प्राकृतिकलाई नपुज, गाईको बाछालाई नपुज, बाल देवतालाई नपुज, अस्तरित देवीलाई नपुज है। र तिमीहरू चाहिँ संसारिक एकदम अभिलाषामा जिउने कोसिस नगर हैन। र मिठो मिठो खाने, राम्रो राम्रो पिउने, मिठो खाने, मिठो लाउने, तर गरिबहरूलाई मिचो गर्ने हो, यो स्वभाव चाहिँ त्यो पतन भएको नैतिकता हो भनेर आमोसले चाहिँ खण्डन गरेका छन्। त्यसकारणले गर्दाखेरि अनि बेथेलका पुरोहितले, मुख्य पुजारीले आमोसलाई खण्डन गरेर अनि मन्दिरबाट पनि निकालिदिएको हामीले पाउँछौँ यहाँ है। र त्यो समस्याहरू चाहिँ हामीले यहाँ देखेका छौँ। र अब एउटा इम्पोर्टेन्ट कुरा चाहिँ विकासले पढिदिनुहुन्छ 6 अध्यायको 4, 5, 6, 7 पद है। र त्यहाँ चाहिँ हामीले के चाहिँ देख्छौँ भने है 6 अध्यायको 4, 5, 6, 7 पढिदिनुहोस् त। तिमीहरू हस्ती हातले जडेका पलङमा सुत्छौ र आफ्ना आफ्ना गतिहरूमा लपसात पर्छौ र तिमीहरू उत्तम भेडाहरू र मोटा बाछाहरू खान्छौ। तिमीहरू दाउदले झैँ बिगा बजाउँछौ र सङ्गीतका बाजाहरूमा तत्कालै धुप गर्छौ। तिमीहरू ठुला ठुला कचौरामा दागमा पिउँछौ र
सर्वोत्तम तेल लगाउँदछु, तर योसेफको विनाशमा केही अफसोस गर्दैनौ। त्यसकारण निर्वासनमा जानेहरूमध्ये तिमीहरू पहिला हुनेछौ र तिमीहरूका भोज र मोजमजा समाप्त हुनेछन्। र यहाँ हामीले के देख्यौँ त भन्दाखेरि भौतिक कुराहरूमा एकदमै आकर्षित भएका है मानिसहरू र भौतिक कुराहरूलाई बढी ध्यान दिएका, किनभने आमोसको समयमा इजरायल चाहिँ के भएको थियो भने एकदम धनी भएको थियो है, किनभने उनीहरूको त्यति बेलाको यारोबाम राजाले देशलाई सुरक्षा विकास सबै गरेको कारणले त्यो देश एकदम धनी भएको थियो। जस्तो हङकङ होइन, हङकङको व्यवस्थापन सबै कुरोलाई हेर्दाखेरि हङकङ चाहिँ एउटा धनी राष्ट्रको रूपमा आउँछ, एकदमै धनी सहरको रूपमा पनि हङकङ आउँछ। तर कतिपल्ट यहाँ हामीले गहिरेर हेऱ्यौँ भने धनी राष्ट्रमा मानिसहरू चाहिँ के हुन्छन्, परमेश्वरलाई बिर्सेर अभिलाषाका कुराहरूलाई बढी ध्यान दिइरहेका हुन्छन्। त्यसकारणले यहाँ आमोसको पत्र पुस्तकबाट चाहिँ यहाँ भनिन्छ फल्स सेक्युरिटी। फल्स सेक्युरिटीको अर्थ चाहिँ हो झुट्टो, अर्थात् कतिपल्ट चाहिँ हामीले संसारका भौतिक कुराहरूले नै मलाई सम्पन्न छ, म ती कुरामा चाहिँ एकदमै खुसी छु होइन। प्रभुले भन्नुभएको कुराहरू है, घटनाहरू, उखानहरू, प्रभुले भन्नुभएको कुराहरू हामीले सुसमाचारको पुस्तकहरूमा पाउँछौँ होइन। र एउटा मान्छेले के गर्यो, आफ्नो लागि धन सम्पत्ति अर्थात् अन्न प्रशस्त थुपार्यो अनि भकारीमा थुपार्यो होइन। अनि अब उसले चाहिँ धेरै धेरै उसले अन्न थुपारेपछि उसले भन्यो ल अब मलाई 3 वर्षसम्म के भयो, मलाई खान प्रशस्त हुन्छ, मेरो घरलाई खान प्रशस्त हुन्छ, ल अब मलाई ढुक्कै भयो। तर उसलाई थाहा छैन कि आज राति नै ऊ मर्छ भन्ने कुरो उसलाई थाहा छैन होइन। र उसले भौतिक कुरालाई छोडेर जानुपर्छ, त्याग्नुपर्छ है। जति नै धन सम्पत्ति उसले थुपारे तापनि उसको जीवनको अन्त कहिले हुन्छ भन्ने उसलाई थाहा हुँदैन। तर यहाँ त्यस्तै गरिकन यहाँ फल्स सेक्युरिटी भनेर आमोसले भन्छन्। इजरायली जातिहरू चाहिँ भौतिक कुरोमा हामी सम्पन्न छौँ, सुरक्षित छौँ, खान लाउन र जीवन जिउन सबै कुरोमा हामी हाम्रो आम्दानी प्रशस्त छ, एकदमै हामी सुरक्षित छौँ। हो यो प्रकारका विचार धारणा भावनाहरू चाहिँ बढी भएको कारणले उनीहरूले याहवे परमेश्वरलाई बिर्सेर अनि अन्य देवी देवतालाई पुज्न सुरु गरेका थिए है। यो चाहिँ एकदमै परमेश्वरबाट परमेश्वरले खण्डन गर्नुभएको कुराहरू पाइन्छ है त। र अब यहाँ हामी अर्को यहाँ हामीसँग लगभग टाइम सकिसक्यो र विकासलाई म अनुरोध गर्छु पढिदिनको लागि है। 7 अध्यायको 4, 5, 6 पद पनि हामी पढ्छौँ होइन। र यहाँ चाहिँ यो चाहिँ के हो भने परमेश्वरले आमोसलाई दिनुभएको भिजन हो है। र परमेश्वरले डेफिनेटली न्याय गर्नुहुन्छ है। म यस्ता गलत कुराहरूलाई म स्वीकार गर्दिनँ होइन, सम्झौता गर्दिनँ, परमेश्वरले त्यो भन्नुहुन्छ है। 7 अध्यायको 4, 5, 6 पढिदिनुहोस् न। 4 मा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरले मलाई यो देखाउनु भयो, आगोद्वारा न्याय गर्ने परमप्रभु परमेश्वरले ठहराउनु भयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परमप्रभु परमेश्वर, बिन्ती छ थाम्नुहोस्, याकूब कसरी खडा रहन सक्छन्, किनकि तिनी त साना छन्। यस कुरामा परमप्रभु नरम हुनुभयो, यसो हुने छैन, परमप्रभु परमेश्वरले भन्नुभयो। र यहाँ न्याय परमेश्वरले गर्नुहुन्छ भनेर कन्फर्म गर्नुभएको छ है। र अब ती कुरालाई हामीले अब यहाँ अहिलेको समयमा, अहिलेको परिवेशमा हाम्रो मण्डलीबाट हामीले हाम्रो विश्वासीहरूलाई हामीले स्पष्टसँग झुटो आश्वासन होइन, तर मानिसले गरेका गल्ती काममा चाहिँ हामीले डेफिनेटली गल्तीलाई देखाइदिनुपर्छ
तर सही तरिकाबाट प्रेममा चाहिँ हामीले देखाइदिनुपर्छ। कतिपल्ट चर्चमा हामीले के गर्न सक्दैनौँ, अरूको गल्ती देखाउन सक्दैनौँ होइन। सायद नेपालमा सजिलो होला तर हङकङमा सजिलो छैन है। हङकङमा कतिपल्ट विश्वासी दाजुभाइ दिदीबहिनीहरूले एकदमै गलत काम गरिरहेको हुन्छन् होइन, तर वचनबाट कतिवटा शिक्षा दिँदा पनि हृदय चाहिँ परिवर्तन हुँदैन र पछि गएर उनको लागि के गर्न पर्ने हुन्छ भने उनलाई बताइदिनु पर्ने हुन्छ डाइरेक्टली, र बताएर पनि मानेनन् भने उनको लागि प्रार्थना गरिदिने, परमेश्वरको हातमा छोड्ने, र परमेश्वरले के गर्नुहुन्छ उनलाई उहाँले आफ्नो समयमा परिवर्तन गर्नुहुन्छ होइन। उनलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। उनी परिवर्तन हुन चाहे भने ठिक छ, यदि उनी परिवर्तन हुन चाहेनन् भने परमेश्वरले उनलाई आफ्नै ढङ्गबाट परमेश्वरले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। पुरानो नियममा पनि परमेश्वरले न्यायको कुरोलाई जोड दिनुभएको छ होइन भने अहिले पनि हामीले मण्डलीबाट हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई स्पष्टसँग म्यासेज वचनबाट देखाउनुपर्छ कि परमेश्वर चाहिँ न्यायका परमेश्वर पनि हुनुहुन्छ। अनि हाम्रो गलत आचरणहरू, गलत नैतिकताहरूमा हामी जिउनु हुँदैन होइन। यो कुरा चाहिँ एकदमै परमेश्वरले बताइरहनु भएको छ होइन। आमोस अगमवक्ता मात्र होइन, अनि अब हाम्रो एलिया अगमवक्ताबाट मात्र होइन होइन, इजकियल अगमवक्ता अनि अरू विभिन्न सम्पूर्ण अगमवक्ताबाट है। हामीले मुख्य अगमवक्ता 4 जना छन् अनि माइनर अगमवक्ताहरू 12 जना छन्। यी कति भयो, 12, 13, 14, 15, 16वटा अगमवक्ताका पुस्तक बाइबलभित्र छन् होइन। ती अगमवक्ताका 16वटा पुस्तकमा हामीले पढ्यौँ भने त्यहाँ परमेश्वरले जोड दिन चाहनु भएको कुरा चाहिँ के पाइन्छ भने न्यायको कुरा। परमेश्वरले न्याय गर्नुहुन्छ किनभने परमेश्वरले पापलाई उहाँले स्वीकार गर्नु हुँदैन। त्यसकारणले हामी चाहिँ न्यायमा पर्यौँ भने हामी के हुन्छौँ, हाम्रो आत्मा के हुन्छ, मर्छ है त। परमेश्वरको न्यायमा है हामी परमेश्वरबाट बाँच्नु सकेनौँ भने हाम्रो आत्मा चाहिँ के हुन्छ, मर्छ सदा सर्वदाको लागि, र परमेश्वरको राज्यमा हामी भागीदारी हुन सक्दैनौँ। र यो चाहिँ खास परमेश्वरले देखाउन चाहनु भएको, किनभने सबै मानिस परमेश्वरको राज्यमा प्रवेश गर्नुपर्छ है। र आमोसको पत्रले यो देखाउन पनि चाहनु भएको छ, किनभने परमेश्वर न्यायका परमेश्वर हुनुहुन्छ। त्यसको अर्थ चाहिँ हरेक प्राणीले के गर्नुपर्छ, परमेश्वरलाई भित्र आत्माबाट बुझ्नुपर्छ अनि पश्चातापी जीवन चाहिँ उसले जिउनै पर्छ है त। अफ गरे नि ठिकै छ। र अब अर्को पद हामी पढ्छौँ होइन, यहाँ 7 अध्यायको है, 7 अध्यायको 11 र 12 पद पनि विकासले पढिदिनुहुन्छ। र यहाँ चाहिँ के पाइन्छ भन्दाखेरि हाम्रो कतिवटा भनौँ परमेश्वरले गर्नुहुने न्याय छ, जुन चाहिँ न्यायका कुराहरू जब आउँछ नि तब हामी के हुन्छौँ, एकदम आत्तिन्छौँ र एकले अर्कालाई दोस्याउँछौँ हामी है। 7 अध्यायको 11-12 पद नि पढिदिनुहोस् त। 11मा यसरी लेखेको छ, किनकि आमोसले यसो भनिरहेछ, यारोबाम दरबारद्वारा मारिनेछन् र इजरायल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तब अमस्याले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहुदामा जाऊ र त्यही रोटी खाऊ भने आफ्नो अगमबाडी कह। र 7 अध्यायको 11 पदमा होइन, 7 अध्यायको 11 पदमा यहाँ किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरवारले मारिन्छ है। र अब यहाँ मुख्य कुरो चाहिँ है, एउटा यारोबाम चाहिँ राजा हुन् नि त इजरायलको होइन। अब इजरायलको राजा हुन्। अब इजरायलको राजालाई हामीले भन्दैछौँ, अथवा आमोसले भन्दैछन्, इजरायलका राजा यारोबाम तपाईलाई घाँटी काटेर मारिदिन्छ
मान्छेहरूले, अरू देश, अरू राष्ट्रले, अरू राष्ट्रको सेनाले, सेनापतिले भनेर अब आमोसले भन्यो भने भन्दैछन्। अब के हुन्छ त्यहाँ? राजाको विरुद्धमा बोल्दा के हुन्छ होइन? तपाईँ हामी कतिजनालाई थाहा छ पञ्चायती कालमा होइन, हामीलाई महसुस छ, हामी अलि यङ पनि थियौँ, म धेरै यङ नै थिएँ त्यति बेला, टिनेजमै थिएँ होइन। राजाको विरुद्धमा बोल्नु पाइन्थेन। जसले राजाको विरुद्धमा बोल्छ उसलाई चाहिँ के गरिन्थ्यो? लगेर जेलमा हालिन्थ्यो, थुन्थ्यो, पुलिसले कुट्थ्यो, पिट्थ्यो होइन। त्यस्तो प्रकारको धेरै घटनाहरू चाहिँ हाम्रै देश नेपालमा पञ्चायती कालमा भएको थियो। अब यहाँ आमोसले के गर्दैछन्? यरोबम राजाको विरुद्धमा भन्दैछन् तिमीले गरेका सम्पूर्ण गल्ती कामहरू जे जति छ त्यसको दण्ड चाहिँ तिमीले पाउँछौ होइन। अनि अन्य राष्ट्रका राजा आएर तिमीलाई पक्राउ गरेर तिम्रो घाँटी काटिदिनेछ। वास्तवमा पछि यरोबमको जीवनकाललाई, इतिहासलाई हेऱ्यौँ भने हामीले पछि भविष्यमा गएर त्यहाँ इजरायललाई, सामरियालाई आक्रमण गरेको पाइन्छ। अनि यरोबम राजालाई समातेर उसको घाँटी काटिदिएको पाइन्छ, उसलाई घाँटी काटेर मारिदिएको पाइन्छ होइन। परमेश्वरले अग्रिम नै भनिसक्नु भएको थियो नि त आमोसबाट है, दण्ड पाउँछौ। किनभने यरोबम राजा है शक्तिशाली राजा थिए, तर बेथेलको मन्दिरमा यरोबम राजाले के गरेका थिए? अघि हामीले यहाँ हेऱ्यौँ, हेर्नुहोस् है, म तपाईँहरूलाई फेरि पनि देखाउँछु। यरोबम राजाले के गरेको थिए? तपाईँहरूको यहाँ दाहिने साइडमा हेर्नुभयो भने यहाँ के छ त? यो मन्दिरभित्र के बनाएको छ होइन? यहाँ गाईको बाछाको सुनको मूर्ति बनाएर यहाँ पूजेका छन् है। यरोबम राजाको हुकुम आदेशले चाहिँ यो काम चाहिँ भएको। परमेश्वरको मन्दिरमा यस्तो प्रकारको कामहरू चाहिँ परमेश्वरले के गर्नुभएको थियो? मनाइ गर्नुभएको थियो। त्यसकारण चाहिँ के त? न्याय, परमेश्वर न्याय गर्नु नि परमेश्वर हुनुहुन्छ। यरोबमलाई अन्तमा गएर के गरिन्छ? मारिन्छ है। 8 अध्यायको 11 अनि 12 पद पनि हामी यहाँ पढ्छौँ होइन। यो क्रमश घटनाहरू र आमोसको म्यासेजहरू चाहिँ यस प्रकारका छन् है त। 8 अध्यायको 11 र 12 पद हेर्नुहोस् त के लेखिएको छ त्यहाँ। म पढिदिन्छु। परमप्रभु परमेश्वर भन्नुहुन्छ 8 अध्यायको 11 पदमा, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। 12 पदमा, मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। हेर्नुहोस् त, परमेश्वरको वचनमा यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के छ त होइन कि यदि हामी परमेश्वरको तृष्णा गर्दैनौँ भने परमेश्वरले त्यस्तो अवस्था पनि ल्याइदिनुहुन्छ कि मानिसहरू यहाँ 11 पदमा भनिएको छ कि यस्तो प्रकारको अनिकाल आउँछ, यस्तो प्रकारको अनिकाल आउँछ, अन्नको अनिकाल होइन तर परमेश्वरको वचनको अनिकाल। मान्छेको हातमा बाइबल पनि हुँदैन, मानिसले परमेश्वरको वचन पनि सुन्नु पाउँदैन अनि मान्छे तिर्खाउँछ, परमेश्वरको वचनको लागि तिर्खाउँछ। परमेश्वरले हो यस्तो प्रकारका अवस्था पनि के गर्नुहुन्छ? ल्याइदिनुहुन्छ। र यो चाहिँ के हो? न्याय हो, परमेश्वरबाट गरिने न्याय हुन् है। त्यसले गर्दाखेरि यो कुरालाई हामीले एकदमै इम्पोर्टेन्ट, एकदमै असल ढङ्गबाट आमोसको वचनलाई, आमोसको अगमबाणीलाई हामीले ध्यानसँग सुन्नु आवश्यक छ। र अन्तमा 9 अध्यायको 11 पद हेर्नुहोस् त, अन्तिम 9 अध्यायको 11 पद। ओके, 9 अध्यायको 11 पदलाई यहाँ हामी पढ्दाखेरि
लेखिएको छ है। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्किएको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु। र परमेश्वरले अन्तमा के दिनुहुन्छ? आशा र आश्वासनको वचन दिनुहुन्छ है र न्याय गर्नुहुन्छ। र अनि आमोसको पुस्तकलाई चाहिँ हामीले हेर्दाखेरि सबै इजरायलीहरूलाई मारिएको छैन है, भन्नाले सामरियाका इजरायलीहरूलाई, यहुदीहरूलाई सबैलाई मारिएका छैन, तर धेरै मान्छेहरू चाहिँ के गरिएका छन्? मारिएका छन् हैन। तर ती मानिसहरू जो चाहिँ परमेश्वरबाट टाढा अर्थात् परमेश्वरलाई उनीहरूले आराधना गर्न छोडिसकेका थिए, उनीहरू चाहिँ न्यायमा परेर उनीहरू धेरैजना मरेको पाइन्छ है। तर परमेश्वरको डर मान्नेहरूलाई परमेश्वरले के गर्छु भन्नुभएको छ कि दाउदको ढलेको वासस्थानलाई चाहिँ म के गर्नेछु? पुनर्स्थापित गर्नेछु। अर्थात् विश्वासमा बलियो हुनेहरूलाई म जोगाइराख्नेछु। परमेश्वरले यो कुरा चाहिँ स्पष्टसँग भन्नुहुन्छ। त्यस कारणले गर्दाखेरि एकदम छोटकरीमा आज हामीले यो आमोसको पुस्तकलाई 9 अध्यायसम्म हेऱ्यौँ र म तपाईँहरूलाई के अनुरोध गर्छु भने यो जस्ट अध्ययन गर्नको लागि एउटा गाइडलाइन मात्रै हो है। अध्ययन गर्नलाई, वचन अध्ययन गर्नलाई अहिले आजको यो विषयहरू चाहिँ एउटा गाइडलाइन मात्रै हो र हामीले आफैले परमेश्वरको वचन पढ्न जरुरी छ। हुन्छ, हामी यहीँसम्म राख्नेछौँ है। म यो पावर पोइन्टलाई यहाँ स्टप गर्दछु।